धन्यवाद हरिने सरलाई र एक आज 31 औं वार्षिक उत्सव तथा 29 औं दिवस का दिवस तथा गणेश पवित्रा स्मृति कोष पुरस्कार वितरण कार्यक्रम का प्रमुख अतिथि ज्यू र शिक्षक साथीहरु अब हाम्रो चाहिँ अब कार्यक्रम अब सिटिङ लागिसकेको छ अब सम्पन्न हुन लागिसकेको छ र अब धेरै कुराहरु चाहिँ प्रवक्ता साथीले भनिसक्नु भयो आरम्भमा त्यसमा चाहिँ अब म आजको कार्यक्रमलाई सम्पन्न गर्दै म आज बिदा हुन्छु हस्त धन्यवाद।